नमस्कार, गुड मर्निङ सबै सबै सन्चो सुविस्तै हुनुहुन्छ होला है। म पनि तपाईँहरूको आशीर्वादले गर्दा सन्चो सुविस्तै छु। अनि अलिकति म बिजीको कारणले गर्दा अलिकति भ्याइनँ होइन। अनि म फर्स्टमै म भनिहाल्छु, तपाईँहरूले म्याक्सिमम् भिडियोहरू हेर्दैन कि के हो, हेर्नुहुन्छ के हो त्यो थाहा भएन है। तर प्रायः जस्तो त हेर्छ, तर हेरेर चाहिँ तपाईँहरूले स्किप गर्छ के गर्छ। फेरि म बिचमा अहिले त्यो हो त्यो भने चाहिँ ए त्यो भिडियो हेर्छ कि हेर्दैन त्यो बारेमा भनेको छ, मेन डाइटको बारेमा छ, बुझ्नुहुँदैछ। मेन डाइटको बारेमा बताउँदैछु, डाइटको कुराहरू बताउँदैछु, म्याक्सिमम् भिडियो पनि डाइटको बारेमा बताउँछु। अब जुनै भिडियोहरू पनि तपाईँले हेर्दाखेरि तपाईँ अब फर्स्टमा हेर्नुहुन्छ, ए यो त डाइटको बारेमा होइन रहेछ, यो त हामीलाई काम नलाग्ने रहेछ, यो त नानीहरूको लागि रहेछ, त्यो त्यसको लागि रहेछ भनेर तपाईँले त्यो स्किप गरिदिनुहुन्छ होला, अथवा कि त काट्नुहुन्छ होला, कि त तपाईँले लास्टसम्म नहेरिकन छोडिदिनुहुन्छ होला। त्यसले गर्दा तपाईँहरूले त्यो भिडियो पाउनुहुन्न क्या, त्यो मैले भनेको कुराहरू। त्यसले गर्दाखेरि तपाईँले फर्स्ट टु लास्ट हेर्नु, जस्तो आज पनि पाँच छ मिनट अथवा दस बाह्र मिनटको भिडियो छ भने, दस मिनटको भिडियो छ भने नौ मिनट म अरू अरू कुरा गरेको हुन्छु, लास्टमा गएर म डाइटको कुरा गरेको हुन्छु, त्यो तपाईँले भेट्नुहुन्न, बुझ्नुहुँदैछ। त्यसले गर्दाखेरि सबैले भिडियो हेर्दाखेरि जतिजनालाई लाग्छ त्यो बारेमा हेर्नुहोस् होइन। सिलगढीबाट नि थुप्रो भाइहरूले अब उयो गरिरहेको छ, कमेन्ट्सहरू गरिरहेको छ, यता सिक्किमबाट पनि थुप्रो भाइहरूले गरिरहेको छ, बङ्गालतिर पनि कहाँ कहाँबाट कुनै कहाँबाट भन्दै थियो भाइहरूले होइन, त्यति जग्गाको नामहरू याद भएन, तर उनीहरूले लेख्दाखेरि बाहिरबाट यस्तो यस्तो सिक्किममा होइन भनेर भन्दै थियो। त्यसले गर्दा म सबलाई डाइटहरू बारेमा बताउँदाखेरि चाहिँ तपाईँहरूले मिस नगरिकन कुनै पनि भिडियोहरू मिस नगरिकन हेरिदिनुहोस् होइन, तपाईँहरूलाई फाइदाको लागि हो। म यति साह्रो बिजी हुँदाहुँदै पनि तपाईँहरूको लागि भिडियो बनाउँछु। अनि अब डाइटको बारेमा म तपाईँहरूलाई बताइदिन्छु, प्री वर्कआउट के खानुपर्ने र आफ्टर वर्कआउट के खानुपर्ने हो होइन, अब नेचुरल डाइटहरू कस्तो कस्तो खानुपर्ने हो त्योहरू बारेमा बताइदिन्छु। त्यसले गर्दाखेरि अब तपाईँहरूले चाहिँ अब म बिचमा अरू कुरा गर्दैछु भने पनि ए खोइ त डाइटको बारेमा भनेन त भनेर स्किप गर्नुभयो भने चाहिँ तपाईँहरूलाई प्रब्लम हो। त्यसले गर्दा म चाहिँ तपाईँहरूलाई भन्दा बिचमा गएर अरू डाइटहरूको बारेमा बताउँछु, फेरि अरू केही कुराहरू अब हेल्थको बारेमा बताउँदा बादमा गएर फेरि लास्टमा गएर एक डेढ मिनटको बादमा गएर म त्यो भिडियोहरू पनि डाइटको बारेमा पनि बनाउँछु होइन। अब तपाईँहरूले हेरिदिनुहोस् ल। अन्त तपाईँहरूले त्यो अब डाइट प्री वर्कआउटमा तपाईँहरूलाई अब एकदमै पातला छ, लुते छ है, जिउमा मास गेन गर्नुहुन्छ भन्ने देखिन्छ है। अब सुन्नु है, राम्रो सुन्यो भने मात्रै फेरि बाटो फेरि धोका नहोस्। जित्ता भी लड़का लोग सुन रहे हैं, जित्ता भी आप लोग ने मेरे को सब्सक्राइब किया कहाँ कहाँ से देख कर है ना, और सिलगढ़ी में तो मैं किया नहीं हूँ सब्सक्राइब करने ले, लेकिन सिलगढ़ी से भी बहुत लड़का लोग वो डाइट के बारे में बोल रहा है, वहाँ भी मिलेगा, यहाँ भी मिलेगा, जहाँ भी मिलेगा वो डाइट बता रहा हूँ ठीक है। वो आप जिम में जाने से पहले आधा घंटा या 45 मिनट समझ लीजिए, एक घंटा पहले खाने से भी कुछ कोई दिन हतार होता है ना, कोई दिन बिजी होता नहीं, तो टाइम में तब के अब बिजीको टाइममा आधी घन्टा चाहिँ रहनै पर्छ। जस्तो मैले म जिम जाँदैछु, मैले अब वेट गेन गर्नु छ, वेट बढाउनु छ भनेदेखि चाहिँ अब कम्ती मात्रामा अब कमसेकम 150-200 ग्राम जस्तो ओट्सहरू खानु पऱ्यो ठिक छ। ओट्स खानु कमसेकम आधी घन्टा अगाडि, नत्र भने एक घन्टा अगाडि खाँदा पनि हुन्छ, किनभने डाइजेसन त्यो लाइट पकाएको हुन्छ कि त्यो के भन्छ त्यसलाई बेसी अब पकाएको हुँदैन, त्यसले गर्दा भात होइन सब्जी होइन, त्यसले गर्दा त्यो डाइजेसन हुनुलाई टाइम लाग्छ। त्यो भएर के हुन्छ, त्यो चाहिँ बोइल गरेको हुन्छ, बोइल गरेको चिजहरू आधी घन्टामा जिम गर्नुभन्दा आधी घन्टा अगाडिमै त्यो डाइजेसन राम्रो भइसकेको हुन्छ। आफ्टर अब एक्सर्साइज गर्दाखेरि हामीले त्यो डाइट खाएर एक्सर्साइज गर्दाखेरि जिउमा काम पनि गर्छ र जति पनि मसलहरू ब्रेकडाउन भएको हुन्छ त्यसलाई रिलिज पनि राम्रोसँगले गर्छ होइन। तर एक्सर्साइज गर्दा गर्दा चाहिँ रिलिज गर्दैन, एक्सर्साइज गर्दा गर्दा के हुन्छ, मसल अब पम्प भइरहेको हुन्छ होइन, मसललाई अब वर्कआउट पुग्दै गरेको हुन्छ, अब ब्लडहरू सर्दै गरेको हुन्छ, मसलहरू फुल्लिँदै गरेको हुन्छ होइन, त्यति बेला चाहिँ मसल ब्रेकडाउन भएको हुँदैन। आफ्टर अब एक्सर्साइज सकिसकेपछि मसल ब्रेकडाउन हुन्छ, त्यसले गर्दाखेरि आधी घन्टा अगाडि नै तपाईँहरूले खाँदा हुन्छ। अब जस्तो ओट्स खाँदा भयो, ओट्स कसरी खाने त भन्दाखेरि अस्ति पनि मैले भिडियोमा भनेको जस्तो लाग्दैथ्यो, ओट्सलाई हल्का मात्रामा ताईमा यसरी भुट्ने ठिक छ, मकै भुटेको जस्तो, चिउरा भुटेको जस्तो हल्का मात्रामा भुट्ने, जस्तो अलिकति मात्रै रातो रातो टाइपको भएपछि पानी हाल्ने, पानी हालेर एक मिनटभन्दा बेसी नपकाउनुहोस् ठिक छ। एक मिनट मात्र पकाउनुहोस्, भुटेर हो भने एक मिनट पकाउनुहोस्, नभुटिकन हो भनेदेखि चाहिँ डेढ मिनट जस्तो पकाउनुहोस् ठिक छ। त्यहाँदेखि राखेर अलिक मन तातो सेलाएपछि तपाईँले कन्टिन्यू खानु सक्नुहुन्छ। खाएर तपाईँले घडी हेर्नुहोस् आधी घन्टा भयो अब भनेर, आधी घन्टा भयो भने त्यहाँदेखि जिम जाँदा भयो, त्यहाँदेखि वर्कआउट गर्दा भयो, एक न एउटा भयो, दुईवटामा बोइल आलु खाँदा भयो ठिक छ। बोइल आलुहरू खानुहोस्, बोइल आलुमा तपाईँको बोइल आलु पनि त्यही हुन्छ, चारवटा पाँचवटा मान्छेको हाइट वेट अनुसारको ठिक छ, हाइट वेट अनुसारको त्यो अनुसारको बोइल आलुहरू खानुहोस्। त्यहाँदेखि उता फेरि तपाईँको त्यो रह्यो, त्यहाँदेखि बोइल आलु रह्यो, त्यहाँदेखि केरा,
केरा पनि तपाईले त्यसरी नै खान सक्नुहुन्छ ठीक छ त्यो भयो अब हाइट वेट बढाउनको लागि फेरि एकदमै पातला छ एकदमै रुते छ अब करम सरहरु देख्दैछ जिम गरेको धेरै महिना भयो धेरै वर्ष भयो जिउमा मास गेन भएको छैन अनि जिउ लागेको छैन भने देखिन्छ है तपाईको अब कन्टीन्यु हैन सधैँभरि पुग्दैन दही आलु र तीन चार वटा मरिचको दाना फुटाएर त्यसमा मतलब बोइल गरेको आलुलाई दही हालेर त्यो घोलेर तपाईले खान सक्नुहुन्छ एकदमै लुते मान्छे त्यसपछि फेरि केरा पनि हालेर फेरि त्यो बाइक फेरि त्यो एउटा डाइट भयो त्यति फेरि केरा हालेर केरा र तपाईको केरा हाल्दाखेरि दही हाल्नुहोस् दही हालेपछि चाहिँ उयो नहाल्नुहोस् मरिच नहाल्नुहोस् केरामा मरिच नहाल्नुहोस् र त्यो खानु सक्नुहुन्छ ठीक छ अनि शिलाजितहरू भयो यो त बाहिरबाट नेपालबाट आउँछ त्यो पनि उयो अर्ग्यानिकमा आउँछ त्योहरू लिनुहोस् होइन त्यहाँदेखि त्यो भयो हेरेर चाहिँ एक्सर्साइज गर्नुभन्दा अगाडि र एक्सर्साइज गरिसकिसकेर त्यो प्री वर्कआउट त भइगयो अनि एक्सर्साइज गरिसकिसकेर चाहिँ तपाईँहरूले फेरि के भन्छ अब त्यो चाहिँ बादमा भन्छ त्यो तपाईँ अहिले भने नि तपाईँ त्यति मात्रै हेरेर स्किप गरिदिन्छ लास्टमा चाहिँ त्यो भिडियो भनिदिन्छ एक्सर्साइजको बादमा र यो नानीहरूको लागि खोलेको अब च्यानल हो होइन नानीहरूलाई मैले फ्री स्कुलहरू गराउँदैछु नानीहरूलाई फ्रीमा मैले अब क्लास गराउँदैछु किन गराउँदैछु भने म हाइलाइट हुनु भाइरल हुनु होइन भाइरल हुनु त म डान्स गर्छु भाइरल हुनु त म के गर्छु किनभने त्यसमा भाइरल भइहाल्छ छिटो भाइरल हुन्छ होइन तर नानीहरूलाई फ्रीमा स्कुल खोलेर कहिले पनि भाइरल हुँदैन म भाइरल हुनु छैन होइन तर तपाईँहरूले जतिजनाले पनि आफ्नो काम लाग्ने भिडियोलाई मात्रै आफू हेरेर ए यो त मेरो लागि होइन रहेछ नहेरिदिनुहोस् प्रायः सबै भिडियोहरू हेरिदिनुहोस् है ताकि मलाई चाहिँ यस्तो नि त युट्युबमा अब भ्युज बढ्छ सब्सक्राइब बढ्छ त्यो भनेर पनि होइन ताकि हरेक मान्छेकोमा चाहिँ मेरो यो मेसेज जाओस् कि सानैदेखि नानीहरूलाई ड्रग्स एल्कोहोल स्मोकिङ यस्तो नराम्रो नराम्रो कुरोहरूबाट हामीले टाढो राख्नुपर्छ है अनि टाढो राख्दाखेरि भोलि गएर हाम्रो अब हाम्रो भोलि चाहिँ भोलिको हाम्रो चाहिँ राम्रो भएर जान्छ हाम्रो भाइ बहिनीहरू रेप मर्डर सुसाइडहरू हुँदैन अनि तपाईँले सेयर गर्नुभएको यो च्यानललाई सेयर गर्दाखेरि चाहिँ मैले ब्ल्याकमेल गरेको होइन यो च्यानललाई सेयर गर्दा सबै भिडियो हेर्दा चाहिँ एक दिन तपाईँको घरमा भगवान्ले अवश्य तपाईँलाई राम्रो गर्छ किनभने राम्रो गर्नेलाई राम्रै हुन्छ भनेको सुनेको छु र नराम्रो नगर्नेलाई नराम्रै हुन्छ भनेर सुनेको छु होइन गाईलाई घाँस दियो भने दुध दिन्छ होइन साँपलाई दियो भने यस्तो थुन्छ भनेर सुनेको थिएँ त्यसले गर्दाखेरि तपाईँले यो च्यानललाई सेयर गर्नु सब्सक्राइब गर्नु र अब धेरै ठाउँ पुर्याउनु भयो भनेदेखि चाहिँ अब कोही रेप मर्डर सुसाइडबाट बाँच्दैछ भनेदेखि चाहिँ भोलिको दिनमा तपाईँलाई त्यसको ब्लेस आउँछ त्यसको भगवान्ले तपाईँलाई आशीर्वाद दिन्छ होइन तपाईँको फ्यामिलीमा राम्रो हुन्छ त्यसले गर्दा तपाईँले सक्दो भन्दा सक्दो उयो गर्दैछ र अब यति भनेदेखि चाहिँ अब फेरि प्री वर्कआउटको कुरा गर्दा चाहिँ फेरि भिडियो हेरिदिन्छ अन्त प्री वर्कआउटको चाहिँ के छ भन्दाखेरि चाहिँ जिम जब गरिसकेर जिम गरिसक्ने बित्तिकै जिमको टाइममा सेटको टाइममा चाहिँ कम्ती पानी खानुपर्छ सेटको टाइममा थोडा पानी पिना बहुत जरुरी है अनि एक्सर्साइज गर्दा जिउलाई हल्लाउनु हुँदैन एक्सर्साइज गर्दा चिटिङ गर्नु हुँदैन एक्सर्साइज गर्दाखेरि आफूले फलामलाई खेलाउनुपर्छ फलामले आफूलाई खेलाउनु हुँदैन सिस्टमेटिक गर्नुपर्छ इगोमा फलाम उचाल्नु हुँदैन अनि जब तपाईँले 45-50 मिनट जस्तो वर्कआउट गर्नुहुन्छ एक्सर्साइज गर्नुहुन्छ एक्सर्साइजको टक बादमा चाहिँ तपाईँले के गर्नुहोस् 15-20 मिनट बादमा चाहिँ तपाईँले वेट बढाउनेहरूले चाहिँ के गर्नुहुन्छ प्रोटिन युज गर्नुहुन्छ अघि भनेको थिएँ नि मैले अगाडि तपाईँको ब्रेकडाउन भएको हुन्छ मसल ब्रेकडाउन भएको हुन्छ मसल ब्रेकडाउन भएकोलाई त्यसलाई रिलिज गर्नुको लागि तपाईँले प्रोटिन चाहियो फेरि अगाडि काफ चाहियो कार्बोहाइड्रेट चाहियो पछाडि प्रोटिन चाहिन्छ प्रोटिनमा तपाईँले अब म चाहिँ चम्पाहरू घरमै बनाउँछु त्यो कसरी बनाउँछु त्यो चाहिँ म तपाईँलाई बादमा बताइदिन्छु अर्को भिडियोमा बनाइदिन्छु यो भिडियोमा लामो भयो त्यहाँदेखि के भन्छ चम्पाको बादमा म बाहिर जस्तो तपाईँ जिम सकिसकेर तपाईँले ओट्सहरू पनि खाँदा भयो ओट्स पनि राम्रो हुन्छ है अनि हर्लिक्सहरू भिवाहरू बनबिटाहरू पनि खानु सक्नुहुन्छ होइन दुधहरू पनि खानु सक्नुहुन्छ अन्डा पनि खानु सक्नुहुन्छ एकदमै पातला छ भने रानीसँगै खानुहोस् होइन अब लुते छ भने रानीहरू सबै उडाउनुहोस् तिन चार चारवटा पाँचवटा मात्रै खानुहोस् कतिजनाले अब फ्रीमा पायो अथवा कहीँबाट पायो भने दसवटा अन्डा एकैचोटि खान्छ दसवटा अन्डा एकैचोटि खायो भने अरू डाइट कहाँबाट हाल्ने त एउटै डाइटले भरि गयो त्यसले गर्दा तिनवटा चारवटा पाँचवटासम्म अन्डाहरू खानुहोस् त्यहाँदेखि अलिक कोही बेला अलिक गुलियो रसदानाहरू जुलपीहरू पनि खानुहोस् जिम गरिसकेको त्यसले मसल पेनहरू हुँदैन हो त्यहाँदेखि अर्को के रहेको छ त्यहाँदेखि बदमहरू भयो बदमहरू रातो बदमहरू जिम गरिसकेर 15-20 जस्तो रातो बदम त्यो छोड्याउने खालको मङ्फुली के भन्छ त्यो हिन्दीबाट होइन त्यो बदमहरू खानुपर्छ त्यहाँदेखि अब भोको पेट बस्नु हुँदैन है सादा भए बिस्किटहरू खानुहोस् होइन त्यहाँदेखि भोको पेट बस्नु भयो भने त्यो त जिम गरिसकेर त्यति त्यो चिजहरू खायो भने फ्रुट्सहरू यताउता खायो भने फेरि बादमा गएर
फिर घर में अब रूम में गए अथवा आपको रूम में गए फिर खाना तो खाईहाल्स है खाना खाने बितिक फिर सुति हाल होते एक खाना खाने कम से कम अब 10-15 मिनट 20 मिनट जो 5-6-5-3-4 मिनट जो हिड़नोस् त्यहाँ 15-20 मिनट 50 मिनट जस्तो रेस्ट हुन्छ यताउता त्यहाँदेखि मात्रै तपाई सुत्नुस् ल अब नेक्स्ट भिडियोहरू बनाएर बादमा फेरि तपाईँलाई दिन्छु फेरि डाइटहरू कसरी बनाउनु पर्छ त्यो पनि म आफै मेरै डाइट म जसरी बनाएर भाइहरूले पनि खान्छ मैले पनि खान्छु अनि जति पनि बिल्डरहरू छ प्रायः जसले म त्यही डाइटहरू खाँदैछु होइन त्यहाँ मैले लिएर पनि आइरहेको छु हो त्यो डाइटहरू चाहिँ कसरी बनाउँछ होइन एकछिन पछि यो चाहिँ बट्टा मात्रै त्यो फेरि मिठाईको बट्टा हो जस्तो यो डाइटहरू कसरी बनाउँछ भाइ अलिकति देखाइदिनु त यस्तो यो पिठो कसरी बनाएको छ अब यो डाइट चाहिँ कसरी बनाउँछ त्यो चाहिँ म के हालेर बनाएको त्यो म बादमा बताइदिन्छु अब बादमा देखाइदिन्छु होइन त्यसले गर्दा यो खानुभयो भने चाहिँ तपाईँले प्रायः जस्तो अघि भनेको चिजहरू प्रायः खानु पर्दैन यति दामी ए वान प्रोटिन हो यो चाहिँ घरमै आगोमा ग्यासमा पोलेर भुटेर अनेक किसिम गरेर ओखलीमा कुटेर बनाएको र त्यो भिडियो यो भिडियो चाहिँ म पाता बनाइदिन्छु हुन्छ थ्याङ्क यू सो मच सबैजना खुसी भएर बस्नुहोस् लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् है सेयर पनि गरिदिनुहोस् थ्याङ्क यू सो मच बाई बाई लभ यु अल